नमस्कार साथीहरू सबैजनालाई। आज म तपाईहरुलाई हाम्रो विष्णुद्वारसम्मको हाम्रो यात्राको बारेमा जानकारी राखेकी छु। आशा छ सबैलाई मन पर्छ होला र सूचनामूलक पनि हुनेछ भन्ने आश गर्दैछु। सबैभन्दा पहिले हाम्रो यात्रा बालकुमारीबाट सुरु भयो। बालकुमारीको भित्रको बाटो हुँदै हामी शङ्खमूल निस्क्यौं र शङ्खमूल पुगिसकेपछि उकालो सिधै गएर हामी बानेश्वर चोकमा पुग्यौं र बानेश्वर चोकबाट हामी लेफ्ट साइडतिर लागेर सिधै बबर महलतिर पुग्यौं र बबर महलको बिजुली बजार पुलनेरबाट राइट साइड लागेर हुँदै रातो पुल, सेतो पुल, कालो पुल हुँदै चावेल पुग्यौं। चावेलबाट हामी लेफ्ट साइड लागेर सिधै गयौं अनि त्यसपछि हामी चक्रपथको यात्रा सुरु गर्यौं। चक्रपथ पुगिसकेपछि हामी राइट साइड लाग्यौं जुन बाँसबारी जाने बाटो थियो। बाँसबारी हुँदै हामी budhanilkantha मन्दिरको गेट हुँदै सिधा माथि गयौं। लेफ्ट साइडमा budhanilkantha मन्दिर थियो। त्यही बाटो हुँदै करिब 5 देखि 10 मिनेट माथि पुग्यौं। माथि पुगिसकेपछि सिधा माथि गयौं अनि दुईटा बाटो आयो। दुईटा बाटोबाट हामी सिधै माथि लेफ्ट साइडतिर लाग्यौं। लेफ्ट साइडतिर लागिसकेपछि सिधै त्यो बाटो नछोडिकन सिधै माथि गयौं। माथि गइसकेपछि केही समय माथि गइसकेपछि त्यहाँबाट लेफ्ट साइड लाग्यौं। त्यहाँनेर बाइक पार्किङ गरेर चाहिँ हामी जान सक्छौं अनि त्यहाँबाट थोरै माथि भर्याङ गइसकेपछि हामीले जामचेन गुम्बा देखिन्छ जुन चाहिँ गोल्डन कलरमा रहेको छ। एकदमै राम्रो काठमाडौँको राम्रो भ्यू देखिने ठाउँ रहेको छ जामचेन गुम्बा। त्यहाँबाट सिधै माथि सानो बाटो जंगलको बाटोबाट चाहिँ हाम्रो विष्णुद्वारको यात्रा सुरु हुन्छ। हामी 4 जनाको टिम। एकदमै अत्यन्तै मनमोहक अनि एकदम कठिन पनि भइरहेछ ठाउँ नचिनेर। बाटोमा जाँदै गर्दा अलिकति माथि गएपछि ठुलो वाटरफल थियो। एकदमै आकर्षक थियो त्यो वाटरफल। त्यो वाटरफल चाहिँ विष्णु खोलाको वाटरफल रहेछ अनि त्यही साइडमै हुँदै हामी माथि पुग्यौं अनि अलिकति माथि गएपछि सानो बाटो देख्यौं जहाँबाट चाहिँ हामी दाहिने साइड लाग्नु पर्थ्यो। त्यही बाटो हुँदै माथि गइसकेपछि साँघुरो बाटो थियो तर एकदमै रमाइलो। साँघुरो बाटो हुँदै माथि गइसकेपछि अनि अलिकति माथि पुगेपछि चाहिँ फेरि दुईटा बाटो आयो अनि त्यो दुईटा बाटोबाट चाहिँ फेरि राइट साइड लाग्यौँ हामी। अनि राइट साइड लागिसकेपछि अलिकति पर गएपछि खोलाहरूको साउन्ड आयो जुन चाहिँ हामी एकदम एक्साइटेड थियौँ अनि कन्फ्युजिङ पनि थियौँ बाटो तर त्यही नै रहेछ। अनि फाइनली हामी विष्णुद्वार पुगेका थियौँ। एकदमै रमणीय ठाउँ, एकदमै रमाइलो अनि त्यहाँ भएको काठको सानो टिपिकल त्यो पुल देखेर झन् एक्साइटेड भयौँ हामी। Okay, finally हामी आइयो।
अनि त्यही जङ्गलको बिचमा बसेर हामीले लगेका खानेकुराहरू खायौँ। घरमा पनि खान्थ्यौँ खानाहरू, तर त्यहाँ गएर खानुको मजै बेग्लै थियो। एकदमै रमाइलो भयो, गीत सुन्यौँ, नाच्यौँ, हामी टिकटक बनायौँ, इन्जोय गऱ्यौँ। त्यस पछाडि त्यहाँ फोटोहरू खिच्यौँ। त्यहाँको रमाइलो दृश्य हेरेर केही बेर बिताइसकेपछि एकदमै लाइफमा नबिर्सिने क्षण भयो। बाटो नचिनेर कति ठाउँमा हराएको जस्तो पनि फिल भयो। फेरि पनि हामी गयौँ। काउन्टर चाहिँ कोरोनाले गर्दाखेरि बन्द रहेछ, अनि त्यस पछाडि त्यही भएर हामी सानो बाटो भएर गयौँ, एकदमै इन्जोय गऱ्यौँ। Guys,